होइन दसैँ तिहारमा अब म विगत 5-6 वर्षदेखि म काठमाडौँमै मनाइरहेको छु, मेरो सबै फ्यामिली यतै बसिन्छ, सो यतै नै हुन्छ यसपालि पनि। दसैँ तिहार आयो मनाइ हेरेर प्लेन टिकट चढी नेपाल जान्छु सर, र यहाँ चाहिँ म काठमाडौँबाट होइन झापा जाने तयारी भइरहेको छ, पक्कै पनि 100% हामी जान्छौँ। कहिलेकाहीँ पनि होइन यसो प्लेन चढ्दै गर्दाखेरि पनि त्यस्तो डर पनि हुन्छ, कहिलेकाहीँ होइन सधैँ प्लेन चढ्दा के नै हुन्छ र यत्रो मान्छेहरू सधैँ चढाउँछ, सधैँ पाइलट एयर होस्टेस हुन्छ, के हुन फिल हुन्छ पहिला चाहिँ जब चढ्छु म, अनि के हो के हुने होला चाहिँ डर चाहिँ लाग्छ मलाई एकदमै, तर ल्यान्ड नहुन्छ चाहिँ डर लाग्छ मलाई। घर स्थापनाको दिन गीतलाई रिलिज गर्दैछौँ हामी, विश्वास रहनेछ घटना स्थापना हाम्रो घटना घट्नेवाला छ होइन, त्यो घटना के हो हाम्रो अब रिलिज पछि थाहा हुन्छ। केले भन्दा पिरतीले हाँस्न सिकाउने, केले भन्दा पिरतीले बाँच्न सिकाउने, कसरी होला सम्झाउने बुझाउने। ओके थ्याङ्क यू सो मच। ओके लोकराज अधिकारी यहीँ हुनुहुन्छ, हामी रुपै मोहनी पछिको सहकार्य रुपै मोहनीमा अर्को पनि जोड दिइहालेँ, पलजी हुनुहुन्थ्यो होइन, एकदमै राम्रो भएको थियो। र अब रुपै मोहनी पछि चाहिँ हामी रचनाकार लोकराज अधिकारीको रचना, मेरो सङ्गीत र म अनि मिलिन राईको स्वरमा चाहिँ हामी यो गीत सुटिङ गरिरहेका छौँ। अब टिममा चाहिँ हामी यसरी अगाडि बढिरहेका छौँ। नमस्ते सबैजनालाई, मेरो नाम संस्कृता परिवार हो अनि यो चाहिँ मेरो फर्स्ट भिडियो हो अनि म चाहिँ एकदमै एक्साइटेड छु, एकदमै राम्रो गीत छ अनि आई थिङ्क इट विल बी अ सक्सेसफुल म्युजिक भिडियो। माहौल रमाइलो छ एकदमै, किनभने सधैँ मैले भनेको गर्छु टङ्क बुढाजुकीजीसँग काम गर्दा चाहिँ उहाँको सङ्गीतमा होइन उहाँको प्रोजेक्ट चाहिँ काममा चाहिँ काम गर्दा चाहिँ एकदमै आफै छुट्टै एनर्जी आउँछ, हुन्छ नि अब गीत आफैमा राम्रो हुन्छ, सिम्पल हुन्छ तर राम्रो हुन्छ क्या। हो तिमीले कालो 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 चस्मा लाउने पर्दैन मा चाहिँ हामी थियौँ, 1, 2, 3, 4 जना थियौँ अनि खिच्ने मान्छे पनि हाम्रै हुनुहुन्छ, हजुर। सो त्यसपछि टङ्कजीसँग फेरि म जोडेको छु, केले भन्दा फिरतीले हाँस्न सिकाउने होइन, उहाँसँग चाहिँ मैले अहिले भर्खर भेटेको हो तर म उहाँसँग प्रत्यक्ष नभेटे पनि यस्तो अब हाम्रो डिरेक्टरको थ्रु चाहिँ कस्तो हुँदैछ उहाँको प्र्याक्टिस रिहर्सल होइन, उहाँको 3-4 दिन भयो प्र्याक्टिस भएको होइन, सो त्योभन्दा पहिलेदेखि नै फोटोहरू भिडियोहरू उहाँको हेरेको थिएँ अनि प्र्याक्टिसमा कस्तो हुँदैछ भनेर म सोधिरहेको थिएँ मैले चाहिँ गम्भीर सरलाई अनि पोल एकदमै राम्रो गरिरहेको छ, डान्स कस्तो राम्रो, एक्सप्रेसन राम्रो छ भन्ने बित्तिकै अनि ल अब राम्रो हुन्छ भन्ने चाहिँ हुन्थ्यो र उहाँले राम्रो गर्नुभएको छ अहिलेसम्म अनि त्यही नै हो। र लोकराज दाईको शब्द एकदमै
कस्तो छ पङ्कजी र मेरो पोलको त ब्लक बस्टर नै भनिसकेको छ अलरेडी रुपियाँमा भने होइन यो त्यस पछाडिको सेकेन्ड बन्छ भन्ने विश्वास गरेको छु मैले किनभने राम्रो मिहिनेत गर्नुहोस् गम्भीरजीले नवराजीले राम्रो पल भाइ फेरि गर्नु पऱ्यो सुपर स्टार हाइसन भइसकेको पछाडि नयाँ बहिनी भए पनि राम्रो एक्सप्रेस पनि राम्रो देखेँ डान्स पनि राम्रो रहेछ त्यसमाथि अब यहाँ त्यो बहिनीको सबैले फ्यान दियो बहिनीको एक्सप्रेसन क्विन टिम नै राम्रो छ मलाई लाग्छ हाम्रो फेरि पङ्कजी र मेरो कम ब्याक अर्को एउटा फेरि राम्रो गीत आउँछ भन्ने विश्वास अब यो दसैँको रूपमा छौँ हामी होइन अब सँग भन्ने हो भने त दसैँ गीत आउनु पर्ने खासमा तपाईँको आइ नै सकेको हजुर तर यो माहौल चाहिँ अलिकति हुन्छ नि लभ सङ जस्तो लाग्यो के हो खासमा यसो हामीले झन्डै झन्डै तिन चार वर्ष अगाडि नै कन्सेप्टमा बसेका थियौँ पङ्कज सरमा बिचमा शब्द पनि सुन्नु हो भने 33 कोटी देउता बाँकी कसम खान छु मैले नयाँ बयाँ छक्का पन्जा गर्ने छैन कहिले भनेको छ होइन त्यो भएर खासै छक्का पन्जा गर्ने मलाई लाग्यो भने हामी तयारी गरेको थियौँ कि गीत अलिक पहिले नै गएन त्यसमा सिनेमा मिलेन होला गएन हामीले स्टक राखिरहेको अहिले ठ्याक्क दसैँ तिहारको बिचमा दसैँ गीत आउँछ तिहार गीत आउँछ तर नाच्ने गीत पनि चाहियो नि त एउटा फकाउने गीत पनि चाहियो नि एउटा भनेर बनाएको अनि कल को को खेल्नु भएको छ भनेपछि कलजी खेल्ने भने भयो दसैँले भन्दा हामीले त्यो गीत त्यो गीतमा चाहिँ हामी एक्साइटेड छौँ जस हुनुसक्छ है बाल्यकाल त म एकदमै हुन्छ रिकल गर्छु जहिले पनि मैले पनि मलाई याद आइरहन्छ झन् उहाँहरूलाई देख्दाखेरि सानबीलाई एआरलाई हेर्दा चाहिँ झन् हुन्छ नि यो एजमा चाहिँ म मेरो बुवा पनि यस्तै मेरो बुवा मम्मी पनि यस्तै हुन्छ नि मलाई यस्तै मिडियाहरूमा ल्याइदिएको भए हुन्थ्यो जस्तो फिल हुन्छ क्या अनि कस्तो लक्की छन् यो बाबु नानीहरू फिल गर्छु मैले चाहिँ र त्यो बालापनको याद आउँछ एकदमै उफ्रिने ऊ जिस्किरहन्छ उनीहरू जिस्किरहन्छ नाचिरहन्छ झगडा गरिरहन्छ त्यो चाहिँ याद हुन्छ पहिलाको बच्चाको याद आउँछ हजुर हामी होइन दसैँ तिहारमा अब म विगत 5-6 वर्षदेखि म काठमाडौँमै मनाइरहेको छु मेरो सबै फ्यामिली यतै बसिन्छ सो यतै नै हुन्छ यसपालि पनि हजुर हजुर यसपालि घर गइन्छ गइन्छ गीतै आएको छ दसैँ तिहार आयो मनाइहरू र प्लेन टिकट चढी नेपाल जान्छु सरेर यहाँ चाहिँ म काठमाडौँबाट होइन झापा जाने तयारी भइरहेको छ पक्कै पनि 100% हामी जान्छौँ दसैँको तयारी अब गीत रिलिज सँगसँगै यो गीत रिलिज गरेर अनि हामी अगाडि बढ्छौँ भन्ने पनि छ हजुर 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 होइन हाम्रो पाइलटले होइन एकदमै एकदमै राम्रो डिसिजन लिनुभयो आत्तिनु भएन उहाँलाई होइन धेरै धेरै धन्यवाद भन्छ होइन हजुर एकदमै मनैबाट न्युजहरू हामीले हेरिरहेका छौँ उहाँको बारेमा सो प्लेन अब कहिले काहीँ त अब घटना भन्ने कुरो त थाहा हुँदैन होइन पल्जीलाई पनि होइन यसो प्लेन चढ्दै गर्दाखेरि कहिले कस्तो गर्नु हुन्छ कहिले काहीँ होइन सधैँ मलाई चाहिँ हाइटदेखि एकदमै फोबिया छ डर म डर लाग्छ एकदमै हाइटको अनि एभ्री टाइम हुन्छ नि जस्तो अब प्लेन चढ्दा के नै हुन्छ र यत्रो मान्छेहरू सधैँ चढाउँछ सधैँ पाइलट एयर होस्टेस हुन्छ के हुन फिल हुन्छ पहिला चाहिँ जब चढ्छु म अनि के हो के हुने होला चाहिँ त्यो डर चाहिँ लाग्छ मलाई एकदमै तर ल्यान्ड नहुन्छ चाहिँ डर लाग्छ मलाई त्यसमाथि आज दाङमा त आर्य मात्रै जान्छ होइन त्यहाँनिर त्यहाँनिर अरू अरू जाँदैन नि त त्यसले गर्दा चढ्दै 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 चढाउनुहुन्छ बेला त्यही भएर दाङ दसैँमा नजाने कारण घर पनि पुगेर आउनु भएको छ दाङमा सुटिङ पनि भएको छ होइन कतिको माया पाउनुभयो आफ्नो बङ्गाली भाषा हजुर हजुर देशभरिदेखि नै माया छ त्यसमा त्यससँगै अब आफ्नै जन्मथलो आफ्नै गृह जिल्लामा त झनै डबल माया हो होइन सो एकदमै धेरै माया पाएँ हामीले थ्याङ्क यू होइन अशोकको दसैँ गीत रिलिज भएको छ अनि त्यो भएर यसमा चाहिँ एआर छ सबै मैले मिलाएर अगाडि बढाइरहेको हुन्छु होइन अहिले डान्सर लिउँ हाम्रो अर्को गीतमा हुनुहुन्छ ढिलो भयो भने ढिलो गाली गर्न आउँदै हुन्छ हजुर के बोल्नु बेला बेला
पानी दुःख दिन्छ भन्ने थाहा थियो, त्यही भएर दुःख नदिन्छसम्म हामी बाहिर सुटिङ गर्ने र दुःख देउसी भित्र आउने भनेर हामी बाहिर पानी भित्र आएको छौँ। फेरि पानी रोकिनु चाहिँ फेरि बाहिर पनि जानेछौँ होइन। जस आजको सुटिङ एकदमै राम्रो भइरहेको छ र लोकेसन पनि एकदमै राम्रो छ र सेट पनि राम्रै लागेको छ। जस मैले खर्च राम्रै गर्नु भनेर त्यति भनिदिनु भनेर अघि मलाई भनिदिनु हजुर। पछिल्लो समयमा एकदमै उहाँसँग लगातार काम भइरहेको छ। हाम्रो अब कालो कालो चस्मा एकदमै चस्मा त्यसपछि अनेक गीतहरू हामीले गरिसकेका छौँ र यो पनि हाम्रो अब दसैँमा राम्रै जाला भन्ने एकदम एकदम ओके। घटस्थापनाको दिन हामी चाहिँ गीतलाई रिलिज गर्दैछौँ, घटस्थापनाको दिन गीतलाई रिलिज गर्दैछौँ हामी। विशेष रहनेछ गीतको अघि कुरा भइरहेको थियो, हामी छक्का पञ्जाको लागि हामीले तयार पारेर गीत र छक्का पञ्जा मिस गर्नुहुने श्रोता दर्शकहरूका लागि पनि यो खास हो। हामीले अघि होइन किन दसैँ गीत नगर यो भन्दा चाहिँ त्यो गीत मिस गर्नुहुने होइन त्यो टिमलाई मिस गर्नुहुनेहरू हाम्रो दर्शकहरूलाई चाहिँ यसले अलिकति रिकल गराउँछ होला, त्यो माहौल दिन्छ जस्तो लागेको छ हामीलाई। एकदम ओके। मेला आउँदै हुनुहुन्छ, मेला जी आउँदै हुनुहुन्छ, अहिले बाटोमा हुनुहुन्छ। जस अब घटना स्थापना हाम्रो घटना घट्नेवाला छ होइन, त्यो घटना के हो हाम्रो अब रिलिजपछि थाहा हुन्छ। त्यसले भन्दा फिरतीले सिकाउने यो म एकछिन माइक धेर ओके हामी पनि म साउन्ड बजाउनु लागि गर्दै हुनुहुन्छ ओके। ल अन्तिममा ओके केले भन्दा फिरतीले हाँस्न सिकाउने, केले भन्दा फिरतीले बाँच्न सिकाउने, कसरी होला सम्झाउने बुझाउने, कसरी होला सम्झाउने बुझाउने। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। हेप्पी दसैँ सबैजनालाई।